जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। पत्रकारको सुरक्षाप्रति सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री कार्कीको भनाई। नीतिगत र कानुनी व्यवस्था गरेर विभिन्न काम गरेको तर्क। आगामी निर्वाचनमा सत्ता गठबन्धनले एमालेलाई जित्न नसक्ने एमालेका अध्यक्ष ओलीको दावी। वर्तमान सरकारले भने कुनै काम गर्न नसकेको भनाई। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग। राज्यलाई बढी नोक्सान पुर्याउन खोजिएको आरोप। इजरायलमा बन्दुकधारीको आक्रमणमा परि 5 जनाको मृत्यु। प्रधानमन्त्री बेनेटद्वारा आकस्मिक सुरक्षा बैठकको आह्वान। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको लगातार दोस्रो जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारीको प्रभाव अहिले कम देखिए पनि त्यस विरुद्धको लडाईँ जारी रहेको बताउनु भएको छ। गएको 2 वर्षमा कोभिड महामारीका कारण नेपालसहित यस क्षेत्रका अन्य देशले भोग्नु परेको विपदको सम्झना गर्दै प्रधानमन्त्री देउवाले कोभिड महामारी विरुद्धको लडाईँ जारी रहेको बताउनु भएको हो। श्रीलङ्काको राजधानी कोलम्बोमा आयोजित आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 5औं सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। भौतिक र भर्चुअल दुवै माध्यममा सञ्चालित सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्नु भएको हो। कोभिड महामारी अन्त्य हुन नसक्नुमा भ्याक्सिन वितरणमा देखिएको असमानता प्रमुख कारण रहेको प्रधानमन्त्री देउवाले बताउनु भएको छ। कोभिड महामारीका कारण बिमस्टेक क्षेत्रको आर्थिक, प्राविधिक, स्वास्थ्य, शिक्षा लगायतका अन्य क्षेत्रमा प्रभाव परेको प्रधानमन्त्री देउवाले बताउनु भएको छ। बिमस्टेक सम्मेलन अत्यन्तै महत्त्वपूर्ण समयमा भएको बताउँदै प्रधानमन्त्री देउवाले यस क्षेत्रले आगामी दिनमा भोग्नुपर्ने समस्या समाधानका लागि सम्मेलन मार्फत प्रभावकारी कदम चाल्नु पर्नेमा जोड दिनु भएको छ। उहाँले जलवायु परिवर्तनका सम्बन्धमा कडा कदम चाल्नु पर्नेमा पनि जोड दिनु भएको छ। सोमबारबाट सुरु भएको 5औं बिमस्टेक सम्मेलनको सुरुवातमा यस क्षेत्रका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूको बैठक बसेको थियो। दोस्रो दिन परराष्ट्र मन्त्री स्तरीय बैठक बसेको थियो। मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का श्रीलङ्का पुग्नु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस तथा पत्रकारको सुरक्षाप्रति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले पत्रकारहरूको हकितका लागि सरकारले विभिन्न नीतिगत र कानुनी व्यवस्था गरेर विभिन्न काम गरेको बताउनु भयो। त्यस्तै उहाँले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको सवालमा प्रोत्साहित गर्ने गरी सरकारले काम गरिरहेको धारणा राख्नुभयो। उहाँले लोकतन्त्रलाई बलियो र संस्थागत गर्न सञ्चार जगतले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। ज्येष्ठ पत्रकारहरूको जीवनयापनमा सहयोग पुगोस् भन्ने उद्देश्यले रु 5 करोड 32 लाख पत्रकार वृत्तिकोष स्थापना गरेको छ। यसबाट प्राप्त हुने ब्याज आम्दानीबाट 65 वर्ष माथिका पत्रकारहरूलाई वृत्तिकोष मापदण्ड तयार गरी स्वीकृत गर्ने चरणमा रहेको छ। यसै गरी आम सञ्चार माध्यम वा पत्रकारहरू मध्ये 6 जनालाई प्रत्येक वर्ष जनै रु 1 लाख राष्ट्रिय पत्रकारिता पुरस्कार सहित कदरपत्र प्रदान गर्ने व्यवस्था गरेको छ। प्रत्येक वर्ष 2 जना पत्रकारहरूलाई रु 2 लाख र सम्मान पत्र सहितको वरिष्ठ पत्रकार सम्मान गर्नु साथै सञ्चार गृहले आयात गर्ने
अखबारी कागजमा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छ। कार्यक्रममा महासङ्घका अध्यक्ष विपुल पोखरेलले आम सञ्चार नीतिको कार्यान्वयनका लागि आवश्यक ऐन कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। ड्राफ्टकै क्रममा संसदमा पुगेको अवस्थामा हामीले थाहा पाउने र त्यो आपत्तिजनक अवस्था भएपछि चाहिँ हामीले त्यसलाई चाहिँ करेक्सनका लागि दबाब दिनुपर्ने अवस्था भयो। सुरुमै संवाद गर्ने एउटा अभ्यासको थालनी भएको भए त्यो अवस्थाबाट हामी पार लगाइसकेको अवस्था हुन्थ्यो र हामीले आपत्ति जनाइसकेपछि त्यसलाई करेक्सन गर्ने तदारुकता पनि राज्यले नदेखाउँदा अर्को चिन्ताको विषय छ। बरु त्यसलाई लिङ्गरिङ गरिदिने, त्यो छलफलमा नल्याएर त्यत्तिकै पेन्डिङ राखिदिने अभ्यास देखियो, तर त्यसलाई करेक्सन गर्ने तत्परता सरकारले देखाएको छैन। म माननीय मन्त्रीज्यू मार्फत यो तत्परता पनि देखाइयोस्, किनभने हामीले आम सञ्चार नीति बनाएका छौँ र त्यो नीति अनुसारको नेपाली पत्रकारिता क्षेत्रलाई बनाउनका लागि, त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि आवश्यक ऐन कानुनहरू चाहिन्छ र ऐन कानुनको अभावमा हामीले नीतिलाई फलो गर्न सक्दैनौँ। त्यसले गर्दा त्यसको लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य सहभागीहरूले कोरोना प्रभावित पत्रकारहरूका लागि आवश्यक कार्यक्रम ल्याउन सरकारको ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सत्ता गठबन्धनले एमालेलाई जित्न नसक्ने दावी गर्नु भएको छ। बुधबार भक्तपुरको सूर्य विनायकमा व्यवसायी दुर्गा प्रसाईले सञ्चालनमा ल्याउनु भएको कृषि तथा तरकारी बजारको उद्घाटन गर्दै ओलीले निर्वाचनमा गठबन्धन गरे पनि एमालेलाई जित्न सत्तारूढ गठबन्धनले नसक्ने बताउनु भएको हो। उहाँले गठबन्धनको कुरा मानेर निर्वाचन आयोगले मनोनयनका लागि समय लामो राखिएको आरोप पनि लगाउनुभयो। मनोनयन 1 हप्ता गराए पनि एमालेलाई कुनै फरक नपर्ने उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई लोभी पापीहरूको गठबन्धनको संज्ञा दिँदै गठबन्धन लामो समय टिक्न नसक्ने तर्क गर्नुभयो। एमाले नेतृत्वको सरकारले विकासका धेरै काम गरेको भन्दै वर्तमान सरकारले भने कुनै काम गर्न नसकेको उहाँले बताउनुभयो। विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न अल्मलिनुहोस्, न झुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन। राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने, दुईटै देशबाट त्यो प्रबन्ध, पारवहन यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन, चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई, हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। कार्यक्रममा विभिन्न दलका कार्यकर्तालाई अध्यक्ष ओलीले एमाले प्रवेश गराउनु भएको थियो। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्थापना दिवसको अवसरमा बिहान प्रभात फेरी निकालिएको छ। सिनामङ्गलबाट सुरु भएको प्रभात फेरी सञ्चारग्राम पुगेर समापन भएको थियो। स्थापना दिवसका अवसरमा महासङ्घको केन्द्रीय कार्यालयमा रक्तदान निशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। 2012 साल चैत्र 16 गते कृष्णप्रसाद भट्टराई सहितका अग्रजहरूले स्थापना गरेको संगठनले विभिन्न उतार चढाव पार गरेको 66 वर्ष पूरा गरेको छ। पर्यटकीय पूर्वाधारका नाममा स्थानीय र प्रदेश सरकारको भ्यूटावर मोह बढेर गएको छ। पर्यटकलाई आकर्षण गर्न भन्दै डाँडा काँडामा भ्यूटावर निर्माण बढेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा व्यक्त धारणालाई विश्लेषण गर्ने हो भने पानीको अभाव खेपिरहेका, स्वास्थ्यको समस्या झेलिरहेका र खुला आकाशमुनि रात काटिरहेकाहरूलाई डाँडामा उभिएका कङ्क्रिट टावरहरूले गिज्जाइरहेका छन्। यी यावत विषयमा जनप्रतिनिधि र बजेट कार्यान्वयन गर्ने निकायले ध्यान दिन नसक्दा गलत ठाउँमा कङ्क्रिटका टावरहरू निर्माण भइरहेका छन्, जसका कारण सरकारको ठूलो धनराशि अनुत्पादक क्षेत्रमा फस्न पुगेको छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। राज्यले नागरिकको आधारभूत आवश्यकता नै पूरा गर्न सकेको छैन। 3 तहका सरकारहरू शिक्षा, स्वास्थ्य जस्ता विषयमा संवेदनशील नै हुन सकेका छैनन्। तर विकास निर्माणका नाममा ती सरकारले अनावश्यक रूपमा भ्यू टावर बनाउन होडबाजी नै गर्ने गरेका छन्।
मुलुक सङ्घीयतामा गएसँगै गाउँ गाउँमा विकासको लहर नै आउने जनविश्वास थियो। स्थानीय स्तरमा जनप्रतिनिधिले विकास निर्माणका काम नगरेका पनि होइनन्, तर जनप्रतिनिधिको विकास योजना भने लज्जाजनक छ। नागरिक नेताको आलोचनामा उत्रिए पनि दलका शीर्ष नेताहरू भने बेतुकका योजना, शिलान्यास र उद्घाटनमा व्यस्त छन्। प्रकृतिले दिएका हरिया अग्ला डाँडामा सिमेन्ट र कङ्क्रिटको सहायताले थप केही मिटर प्लस गरेर हामी कस्तो विकासको मोडल दिन खोजिरहेका छौँ? आज आम जनचासोको विषय बनिरहेको छ यो सवाल। स्कुले विद्यार्थीदेखि प्रौढ श्रमिकसम्म केही टाठाबाठा भन्नेदेखि सर्वसाधारणलेसम्म यस विषयमा आफ्नो मत प्रकट गरिरहेका छन्। यति बेला सामाजिक सञ्जाल तातेको छ। यी र यस्तै विषयका आक्रोशले छताछुल्ल भएको छ। अधिकांश मानिस सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया जनाइरहेका छन्। भ्यू टावरका तस्बिरहरूप्रति व्यक्त भएका रोष देख्दा लाग्छ मानिसहरू आफ्नो नेतृत्वको अक्षमता, अदूरदर्शिता रुष्ट छन् र विकासको यो भद्दा मोडेलप्रति वितृष्णा ओकेलिरहेका छन्। पछिल्लो समय नेकपा माओवादीको उद्गम स्थल भनेर चिनिने रोल्पामा ठडिएको भ्यू टावरको विधिवत उद्घाटनपछि तमाम भ्यू टावरप्रतिका सामूहिक असन्तुष्टि छताछुल्ल भएका हुन्। सरकारी कोषबाट झन्डै 6 करोड लगानी गरिएको यो टावर फागुन 14 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा उद्घाटनपछि देशभरका भ्यू टावरहरूका विषयमा थप चर्चा र परिचर्चा चुलिन थालिएको हो। फागुन 15 गते मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले तिलोत्तममा 2 स्थित शङ्खनगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिकामा 11 तले बहुउद्देश्य टावरको उद्घाटन गरेका थिए। अध्यक्ष ओलीले उद्घाटन गरेको तिलोत्तममा स्थित यो टावरको लागत झन्डै 14 करोड रुपियाँ बराबरको हो। यो रकमले कुनै उद्योग खोलेको भए धेरैजनाले रोजगारी पाउँथे। अर्को त ओलीकै निर्वाचन क्षेत्रमा झापाको दमकमा निर्माणाधीन 18 तले भ्यू टावर सधैँभरि चर्चाकै केन्द्रमा छ, जसको लागत मात्रै 1 अर्ब 56 करोड रुपियाँ भन्दा बढी छ। काठमाडौँ जस्तै घना बस्ती भएको समथर एरियामा पर्यटक लक्षित गरेर निर्माण गरिने यस्ता टावरमा सायद जनताको छेडछानी भने पक्कै हुने थिएन होला। यी र यस्तै प्रकृतिका भ्यू टावरहरू निर्माण भएको भए जनताको टावर प्रतिको रोष यति बिग्न आक्रामक पनि हुने थिएन होला। र कुन ठाउँमा अर्थात् कुन भूगोलमा टावर जरुरी छ, कुन भूगोलमा कस्ता प्रकृतिका टावरहरू निर्माण गर्ने, अहिलेको आवश्यकता टावर हो कि अन्य विकासका पूर्वाधार, यी यावत विषयमा जनप्रतिनिधि र बजेट कार्यान्वयन गर्ने निकायले ध्यान दिन नसक्दा गलत ठाउँमा कङ्क्रिटका टावरहरू निर्माण भइरहेका छन्, जसका कारण सरकारको ठूलो धनराशि अनुत्पादक क्षेत्रमा फस्न पुगेको छ। यसरी शीर्ष नेताहरूले भ्यू टावरलाई राष्ट्रिय महत्त्वको योजना बनाउन जोड दिँदा आधारभूत आवश्यकताबाट वञ्चित नागरिकलाई राज्यको सेवा सुविधाको दायरामा ल्याउन कसले भूमिका खेल्ने? सामाजिक सञ्जालमा आलोचनात्मक टीका टिप्पणी र नेताहरूप्रतिको आक्रोश अनगिन्ती छन्। सामाजिक सञ्जाल मात्र राजनीतिक दलका नेताहरूले पनि टीका टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा जनतामा जाँदा भ्यू टावर जस्तो अनुत्पादक क्षेत्रमा 1 रुपियाँ पनि खर्च नगर्ने नीति बनाउनु पर्ने दावी गरेका छन्। शिक्षा, स्वास्थ्य, सडक जस्ता महत्त्वपूर्ण योजनाहरू ध्यान नदिई यस्ता टावर निर्माण गर्नु बजेटको दुरुपयोग भएको कतिपयको तर्क पनि छ। अनुत्पादक क्षेत्रमा भइरहेको लगानी नेताहरूको अदूरदर्शिताको कारण भविष्यमा खतरा निम्तन सक्ने उनीहरूको ठहर छ। मुलुक अझै पनि अभाव, अशिक्षा, बेरोजगारी, महँगी र भोकमारीले पिल्सिएकै छ। सामान्य स्वास्थ्य उपचारको अभावमा नागरिकले ज्यान गुमाउनु परेको छ। तर नागरिकको जनजीविकासँग जोडिएका विषयमा न त जनप्रतिनिधिको ध्यानाकर्षण गएको छ, न त शीर्ष नेताको नै। विक्रम दाहाल, काठमाडौँ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त तिलप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। बुधबार सर्वोच्चमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले श्रेष्ठलाई शपथ खुवाउनु भएको हो। कार्यक्रममा सर्वोच्चका अन्य न्यायाधीश लगायतको उपस्थिति रहेको थियो। यसअघि मंगलबार संसदीय समितिबाट नाम अनुमोदन भए लगत्तै श्रेष्ठलाई राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीशमा नियुक्त गर्नु भएको थियो। विराटनगर उच्च अदालतका न्यायाधीश रहेका श्रेष्ठ फागुन 6 मा सर्वोच्चको न्यायाधीशका लागि सिफारिस हुनु भएको थियो। स्थानीय निर्वाचनको राजनीतिक भागबन्दका लागि बिहीबार सत्ता गठबन्धनका दलहरूको बैठक बस्ने भएको छ। आगामी स्थानीय चुनावको तालमेल बारे सत्ता गठबन्धन बीच छलफल गर्न बिहीबार 11 बजे बैठक बस्ने भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले बताउनु भएको छ। कांग्रेसले मंगलबार केन्द्रीय कमिटीबाट स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ। कांग्रेसको यो निर्णयसँगै पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। बैठकमा चुनावी भागबन्दाबारे छलफल हुनेछ। माओवादी र एकीकृत समाजवादीले चुनावी गठबन्धनबारे केन्द्रबाटै निर्णय लिने भए पनि कांग्रेसले भने
महानगर बाहेक स्थानीय आवश्यकता अनुसार स्थानीय कमिटीलाई निर्णय गर्न दिने निर्णय गरेको छ। यसले अन्यलाई शंका पैदा गरेको छ। माओवादी र समाजवादीले कांग्रेसले पनि केन्द्रबाटै निर्णय गर्नुपर्ने दबाब दिएका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा टिपरले ठक्कर दिँदा 2 बालिकाको मृत्यु भएको छ। बुधबार बुबा रोहन तामाङसँग मोटरसाइकलमा विद्यालय जाँदै गरेका 8 वर्षीय सृष्टि तामाङ र 4 वर्षीय श्रेया तामाङको टिपरको ठक्करबाट मृत्यु भएको प्रहरीले जनाएको छ। बा 4 ख 6965 नम्बरको बालुवा बोकेको टिपरले बा 51 प 8733 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा गम्भीर घाइते भएका रोहनलाई उपचारका लागि अस्पताल लगिएको छ। चालकको लापरवाहीका कारण दुर्घटना भएको र बालिकाको मृत्यु भएको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। स्थानीय बासिन्दाले दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। स्थानीयको प्रदर्शन बढ्दै गएपछि सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। नेकपा एमाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग गरेको छ। बुधबार बुटोलमा बसेको एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलको बैठकले लुम्बिनी प्रादेशिक अस्पतालको भवन ठेक्कामा सरकारले नै मिलेमतो गरेर राज्यलाई 1.5 अर्ब बढी नोक्सान पुर्याउन खोजिएको भन्दै मुख्यमन्त्री केसीको राजीनामा माग गरेको हो। एमाले संसदीय दलका उपनेता बैजनाथ चौधरीले लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि 2 वटा निर्माण कम्पनीलाई मात्र प्रतिस्पर्धा गराउने गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणले स्पेसिफिकेसन तयार गरेर राज्यलाई आर्थिक नोक्सान पुर्याउन खोजेको र मुख्यमन्त्रीले प्राधिकरणका अध्यक्ष रहेकोले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले आर्थिक मिलेमतो रहेको आशंका पछि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेको राजीनामाले उक्त मिलेमतोलाई पुष्टि गरिदिएको धारणा राख्नुभयो। एकपछि अर्को विवादास्पद काम गरेका संहिताको मर्ममाथि प्रहार र नागरिकमा संघीय शासन प्रणालीप्रति वितृष्णा जगाउने क्रियाकलाप हुँदै आएका छन्। कर्मचारी प्रशासनमा भएको नाङ्गो हस्तक्षेपले प्रदेश सरकारको कर्मचारी प्रशासन उपलब्धिमूलक काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। यस प्रकारका स्थापित पद्धति, विधि पद्धति र मूल्य मान्यतालाई कुल्चिएको छ। प्रदेशको आवधिक योजनाले प्राथमिकीकरण गरेका आयोजनामा विनियोजन गरेको बजेट पूर्णतः कटौती गरेर गैर जिम्मेवारीपन देखाइएको छ। अझ स्वयं मुख्यमन्त्री नै सेटिङमा सहभागी भई सरकारलाई 1.5 अर्ब नोक्सान पुर्याउन संलग्न भएकोमा तत्काल पदबाट राजीनामा दिनु नै अनिवार्य छ। अत नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दल मुख्यमन्त्री कुलप्रसाद केसी पदमा बसिरहन नैतिक रूपले नमिल्ने ठहर गर्दै तत्काल पदबाट राजीनामा दिन माग गर्दछ। धन्यवाद। हुँदा यो फागुन मसान्तभित्रै अब हुनुपर्ने हो, तर अहिले चैतमा आएर उनीहरूले समीक्षा गर्दैछन् र समीक्षा गर्दाखेरि अहिले 26%, त्यो पनि सिँचाइमा 26% र मोटामोटी अब सडकहरूमा पनि त्यस्तै 20-22%, खानेपानीमा पनि त्यस्तै 20-22% को हिसाबले जुन खास अलि ठुलो भोलुमको जुन मन्त्रालय अथवा डिभिजनहरूले जुन काम गरेका छन् त्यसमा 20 देखि 22% मात्रै चाहिँ अहिले प्रगति भएको देखिन्छ। एमाले केसी मुख्यमन्त्री भएपछि प्रदेश सरकारले एकपछि अर्को विवादास्पद काम गरेका संघीयताको मर्ममाथि प्रहार र नागरिकमा संघीय शासन प्रणालीप्रति वितृष्णा जगाउने क्रियाकलाप हुँदै आएको आरोप लगाएको छ। प्रदेशको आवधिक योजनाले प्राथमिकीकरण गरेका आयोजनामा विनियोजन गरेको बजेट पूर्णतः कटौती गरेर गैर जिम्मेवारीपन देखाएको एमालेको आरोप रहेको छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले आफ्नो दल चुनावमा जाने कि नजाने भन्ने विषयमा राष्ट्रिय भेलाले निर्णय लिने बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चुनावमा जनतामा जाने कुरा सकारात्मक नै भए पनि यस विषयमा राष्ट्रिय भेलाले निर्णय लिने बताउनु भएको हो। उहाँले पार्टी एकीकरण बारे कुनै पार्टीसँग आधिकारिक छलफल नभएको बताउनु भयो। चुनावमा मात्रै जानेलाई राजनीति नभनिने भन्दै उहाँले चुनाव बाहिर बस्ने पनि राजनीतिको विभिन्न आयाम मध्ये पर्ने धारणा राख्नुभयो। पत्र पत्रिकामा आउने वा कुनै नेताहरूलाई लाग्ने कुरा बाहिर भन्ने कुरा एउटा हो, तर औपचारिक रूपमा कुनै पनि पार्टीहरूको बीचमा हामीसँग सम्बन्धित भएर चाहिँ एकीकरणको बहस छलफल भएकै छैन। संयुक्त मोर्चाहरू बनाउनका निम्ति भएका छन्, त्यसका प्रक्रियाहरू पनि चलिरहेका छन्। हामी विभिन्न पार्टीहरूसँग कार्यकर्ता एकतामा पनि थियौँ, विगतमा रणनीतिक संयुक्त मोर्चामा पनि थियौँ। त्यो क्रम त चलिरहेको छ।
तर पार्टी एकीकरणको बहस चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा नै छैन, वास्तवमा क्रान्तिकारी धारामै छैन। यो चाहिँ हल्लाहरूको मात्रै कुरा हो। तेस्रो स्थानीय चुनावको बारेमा तपाईँले के गर्नुहुन्छ भन्ने कुरा हामीले राष्ट्रिय भेला नै भोलिदेखि सुरु हुने भएको हुनाले त्यसबारेमा हामीले अन्तिम निर्णय गरिसकेका छैनौँ। राष्ट्रिय भेलाले नै त्यसबारेमा निर्णय लिनेछ। र तपाईँले जहाँसम्म भन्नुभयो यो जनतासँग जान किन अप्ठ्यारो मानेको भन्ने कुरा छ। राजनीति जनता बिना टिक्दैन, कसरी अप्ठ्यारो मान्नु र चुनाव मात्रै राजनीति हो भन्ने दृष्टिकोण ठिक होइन। पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य मदन अर्यालले प्रज्ञा भवन कमलादीमा भोलि 17 चैत्रको दिउँसो 12 बजे राष्ट्रिय भेलाको उद्घाटन हुने र चैत्र 17 गते साँझदेखि 19 गतेसम्म भक्तपुरको बोडेमा बन्द सत्रको कार्यक्रम हुने जानकारी दिनुभएको छ। गैरावासी नेपाली सङ्घ एनआरएनएका नवनिर्वाचित प्रतिनिधि मण्डलले हालै सम्पन्न 10औं विश्व सम्मेलनमा उठेका विभिन्न सवालका बारेमा नेकपा एकीकृत समाजवादीलाई जानकारी गराएको छ। बुधबार एनआरएनएको कार्यसमितिलाई बधाई दिन आयोजित कार्यक्रममा एनआरएनएका अध्यक्ष कुल आचार्यको नेतृत्वको प्रतिनिधि मण्डलले सम्मेलनमा उठेका सवालमा सहकार्य र समन्वय गरिदिन आग्रह गरेको छ। उनीहरूले संसदमा विचाराधीन गैरावासीय नेपाली नागरिकता सम्बन्धी विधेयक पारित गर्न आग्रह गर्नका साथै 100 कोठाको अत्याधुनिक सुविधा सम्पन्न वृद्धाश्रम निर्माणका लागि नेपाल सरकारसँग जग्गा उपलब्ध गराउन गैर आवासीय नेपालीले नेपालमा गर्न लागेको रु 10 अर्बको सामूहिक लगानी कोषको कानुनी बाधा अडचन फुकाउनका लागि सहजीकरण गरिदिन आग्रह गरेका छन्। त्यस्तै वैदेशिक रोजगार सामाजिक सुरक्षा कार्यक्रम ल्याउन पहल गर्न र वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण सतहीमा प्रति अमेरिकन $2 सङ्घको वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा हुने गरी पहल गर्न सहजीकरणका लागि अनुरोध गरिएको छ। सो क्रममा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले प्रतिनिधि मण्डलले अगाडि सारेका सवाल उपयुक्त रहेकाले तिनको कार्यान्वयन गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। अब यो राष्ट्रलाई कसरी अग्रगति प्रगतितर्फ लाने र समृद्धितर्फ लाने, जस्तो हाम्रो पार्टीको 9 महाधिवेशनले एउटा नारा अगाडि सार्यो, सुखी नेपाली समृद्ध नेपाल। त्यति बेला मै अध्यक्ष थिएँ पार्टीको, हामीले यो नारा अगाडि सार्यौँ है। त्यो नारा को तात्पर्य जे हो त्यो तात्पर्यको आधारमा यो अगाडि बढ्न सकेको भए वास्तवमा चाहिँ अहिले नेपाल चाहिँ एकदम अग्रगतितर्फ गइरहेको अवस्था हुन्थ्यो। तर अहिले एक खालको अन्यलको अवस्था छ। अब निर्वाचनबाट के हुन्छ भन्ने खालको अवस्था छ। अब यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौँ, अब अर्को पनि गठबन्धन, अब 4 दलीय गठबन्धन बन्छ कि होइन, त्यो खालको एउटा अवस्था छ। र दुईटा गठबन्धनको बिचमा चाहिँ नेपाली जनमत चाहिँ विभाजित हुने स्थिति छ। र विश्वको परिस्थिति पनि अहिले त्यति सहज छैन, अन्यलपूर्ण परिस्थिति छ र चाहिँ तनावपूर्ण परिस्थिति छ। युद्ध चलिरहेको छ, त्यो युद्धका प्रभावहरू विश्वव्यापी रूपमा फैलिरहेको एउटा अवस्था छ। त्यो कारणले अन्तर्राष्ट्रिय परिस्थिति पनि बडो अन्यलपूर्ण हुने, अब राष्ट्रिय परिस्थिति पनि त्यति पनि अनुकूल होइन। तर कमसेकम पनि हामीले संविधानमाथि, गणतन्त्रमाथि, संसदमाथि जुन खालका खतरा पैदा भए त्यो खतरालाई अहिले हामीले रोक्यौँ। कार्यक्रममा एनआरएनएको महाधिवेशनबाट निर्वाचित अध्यक्ष रविना थापा र डाक्टर बद्री केसी लगायत अन्य पदाधिकारी पनि सहभागी भएका थिए। भेटका क्रममा नवनिर्वाचित कार्य समितिलाई सम्मान, बधाई तथा शुभकामना दिएको थियो। शहरी विकास मन्त्रालयले गरिब परिवारलाई घर बनाइदिन थालेपछि स्थानीयहरू खुसी भएका छन्। आर्थिक अवस्था कमजोर भएका परिवारहरूको छनौट गरेर स्थानीय तहको समन्वयमा शहरी विकास मन्त्रालयले घर बनाइदिएको हो। बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 8 नयाँ बस्तीका स्थानीयहरू साँगुरो होचो फुसको छानो भएको घरबाट अहिले चिटिक्क परेको टिनको छानो भएको घरमा बस्न पाएका छन्। खरले छाएको घरमा अहिले टिन लगाएपछि निकै खुसी लागेको स्थानीय देवी चौधरी र बलकुमारी चौधरी बताउनुहुन्छ। नेपालगञ्जबाट अभिषेक गुप्ताको एक रिपोर्ट। शहरी विकास मन्त्रालयले गरिब परिवारलाई घर बनाइदिन थालेपछि स्थानीयहरू निकै खुसी भएका छन्। आर्थिक अवस्था कमजोर भएका परिवारको छनौट गरेर स्थानीय तहको समन्वयमा शहरी विकास मन्त्रालयले घर बनाइदिएको हो। बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 8 नयाँ बस्तीका स्थानीयहरू साँगुरो होचो फुसको छानो भएको घरबाट अहिले चिटिक्क परेको टिनको छानो भएको घरमा
बस्न पाएका छन्। खरले छाएको घरमा अहिले टिन लगाएपछि निकै खुसी लागेको स्थानीय देवी चौधरी र बलकुमारी चौधरी बताउनुहुन्छ। चुनादेवी चौधरी बडायताल 8 नयाँ बस्ती गाविसबाट 50,000 दिनुभएको थियो अनि हामीले 20,000 थप्यौँ। मेरो नाम बालकुमारी थारू बडायताल गाउँपालिका 8 घर नयाँ बस्ती। पहिला खरको छाना थियो र खरको छानामा बसिराखेको थियौँ हामीले। खरको छानाले के गराएको थियो हामीलाई बर्खामा पानी चुहिने अनि ठन्डी महिना बस्न चाहिँ राम्रो तातो हुने। अब यो टिनको छाना लगाएपछि अहिले अलि गर्मी बस्न चाहिँ गाह्रो हुने रहेछ। तर बर्खामा पानी नचुहिने हामीलाई सजिलो भयो। खर काट्न परेन। वर्षसाल खर काटिन्थ्यो र के अरे घर छाउने मान्छे खेताला हाल्न पर्थ्यो, त्यही थियो हामीलाई दुःख। अब खरको के अरे टिनको छाना हालेपछि सुख भयो भनौँ। आगजनीबाट धेरै जोग्यो। आग लागिबाट डर थियो। जङ्गलको छेउमा घर, जङ्गलमा आगो लाग्दा मजुरी गएको बेलामा काममा गएको बेलामा जङ्गलमा आगो लागिरहेछ भनेर खबर जान्थ्यो। अनि अर्काको काम गर्न गएको बेलामा काम छोडेर पनि आउनु पर्थ्यो आफ्नो घर जोगाउनलाई। आगजनीबाट जोग्यो, राम्रो भयो। टिनको छाना आयो त राम्रो भयो। अझै पनि पक्की घर बनाइदिन पाएको भए अझै राम्रो हुन्थ्यो हामीलाई भन्ने। शहरी विकास मन्त्रालयले 50,000 आर्थिक सहयोग गरेपछि आफूहरूले घरको छानो टिनले छाउन सकेको स्थानीय बुद्धिराम थारू बताउनुहुन्छ। बर्खामा घरभित्र पानी चुहिने समस्या हट्ने नयाँ बस्तीका स्थानीयहरू बताउँछन्। मेरो नाम बुद्धिराम थारू बडायताल 8 नयाँ बस्ती। फुसको थियो खरले छाएको त लगभग 45,000 अपुग भयो। के गर्ने अब यता समूहबाट निकालेर उ गरे। अब प्रमुखजीलाई यस्तो अब जहाँ अब माथिबाट त्यति नै दिएपछि अब प्रमुखज्यूले कहाँबाट दिनुहुन्छ त? अनिता चौधरी खरको छानो थियो अनि माटोको देवाल त अझै पनि छ। वडाबाट टिन दिनुभयो र टिन छायौँ। अपुग त अहिले ठिकै भयो। यति टिन लगायौँ र अनि पाइप पनि लगायौँ। राम्रैसँग भयो। पहिलाको भन्दा राम्रो छ। अब खरको छानोले हामीलाई धेरै अप्ठ्यारो पनि थियो। अब भनौँ आग लागिबाट पनि सजिलो भयो, बस्न सकिने भयो। बर्खाको बेला अब खरको छानोबाट अनि पानी पनि चुहुन्थ्यो। अब यताउति सरसामानको पनि भिज्ने डर हुन्थ्यो। त्यसको लागि सजिलो भएछ। अहिले राम्रो लाग्यो सर। शहरी विकास मन्त्रालयले 1 लाखसम्मको बजेटको कार्यक्रम ल्याइदिए स्थानीय नागरिकहरूलाई अझै सहज हुने वडा अध्यक्ष सुन्दरमान श्रेष्ठले बताउनुभयो। मेरो सुन्दरमान श्रेष्ठ बडायताल गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। शहरी विकासले जुन यो टिनको छाना खरको छाना विस्तारित गरी टिनको छाना कार्यक्रम ल्याएको छ, यो सराहनीय, धेरै नै सराहनीय छ। एकदम निम्न वर्गका जसले आफ्नो घरमा सामान्य टाइल, सिमेन्टको टाइल, माटोको टाइल लगाउन सक्ने किसान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यसले धेरै राम्रो योजना ल्याएको छ। र यसमा योजना भन्दा नि हाम्रो 50,000 रुपियाँले धेरै चाहिँ किसानहरू जो बिहानदेखि बेलुका खाने खर्च छैन, उहाँले थप्नको लागि पैसाको चाहिँ आवश्यकता धेरै कुरो उठिरहेको छ। 50,000ले घर पुरै चाहिँ कम्प्लिट भएको कहीँ पनि मैले पाएको छैन होइन। लगभग एउटा घरलाई 75-80,000 90,000सम्म लागेको चाहिँ यहाँ बिलहरू लिएर आउनुहुन्छ। त्यसमा चाहिँ अलिकति थप गरेर कम्तीमा नि एउटा घरको लागि 1 लाखसम्मको कार्यक्रम भयो भने टिनको लागि त्यसले चाहिँ पुग्छ होला भन्ने मलाई लाग्छ। वडामा त अझ खरको छाना धेरै छ हामीसित। हामीले सुरुको वर्षमा मेरो वडालाई 10 वटा घर बनाएको थियो। दोस्रो वर्षमा 12 वटा घर बनाएको। अहिले हामीले 30 वटा घर बनाएका छौँ। 30 वटा घरमा चाहिँ लगभग हाम्रो 52 वटा घर, 50 वटा घर, 50 वटा घर बनेको छ। र अझै हाम्रो यो मुक्तकमैया अनि सुकुम्बासी बस्ती भएको वडा भएको हुनाले हामीसित धेरै घरहरू छ। धेरै फार्म 10 वटा फार्म माग्यो भने 100-150 वटा फार्म हुन्छ। 30 वटा फार्म माग्दाखेरि 200 फार्म हुन्छ। हामीलाई यो छनौट प्रक्रियामा पनि अलिकति समस्या छ। कम्तीमा नि 1 वर्षमा एउटा वार्डमा 100 घर
100-150 घर आयो भने यो 4-5 वर्षमा सबै घरको छानाहरू विस्थापित हुन्छ भन्ने मलाई लाग्छ। 10वटा 15वटा 20वटा 30वटा घरले हाम्रो परिपूर्ति सबैको चाहिँ इच्छा पुरा गर्न गाह्रो हुन्छ। फलानालाई पऱ्यो मलाई परेन, हामीले छनौट गर्दाखेरि पनि गाह्रो हुने, सहरी विकासलाई पनि छनौट गर्दाखेरि गाह्रो हुने। अब सबैको अवस्था उस्तै छ होइन। उस्तै अवस्था भएको ठाउँमा पनि हामीले घरको छाना विस्थापितमा छोड्नु परिरहेको छ। सबैलाई समेट्नुको लागि केही नभए नि यो प्रत्येक वर्ष 100-150वटा घर आयो भने हामीले 3-4 वर्षमा खरको छाना मुक्त गराउन सक्छौँ भन्ने मलाई लाग्छ। र यो खरको छाना मुक्त जुन कार्यक्रम प्रदेशबाट चलेको छ, प्रदेश सरकारले चलायो मुख्यमन्त्री खरको छाना विस्तारित कार्यक्रम, यसले चाहिँ किसानलाई चाहिँ तल्लो एकदम चाहिँ केही पनि गर्न नसक्ने किसानहरूको लागि, जनताहरूको लागि ठुलो राहत महसुस भएको छ। कमसेकम 50,000 75,000 1 लाख जुन पैसा आउँछ उहाँहरूले समूहबाट काहीँ ज्याला मजदुरी गरेर भयो भने घर चाहिँ राम्रै बनाएको छ। हेर्नुभयो त हामीले अनुभवमा पनि हेऱ्यौँ। सबैको घर हेर्न लायक छ, राम्रो बनाउनु भएको छ। उहाँहरूले चाहिँ केही ऋण गरेर भए पनि केही परिश्रम गरेर भए पनि गराउनु भएको छ। ती किसानहरूलाई, ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले 3 मात्र दिएका धेरै जसो घर 50-60 हजार रुपियाँ काहीँ समूहबाट काहीँ जो गऱ्यो भने उहाँहरूले सामान्य इँटा लगाएर राम्रै घर बनाउनु भएको छ। भोलि हामीले चाहिँ भोलिका कार्यक्रमहरूमा त्यसलाई मध्यनजर गरेर टिन केही नभए नि 30 फिट 35 फिटको घरलाई टिन र पाइप त्यसमा लाग्ने मेटेरियलहरू पुग्ने गरेर दियौँ भने पनि धेरै सजिलो हुन्थ्यो। उहाँहरूलाई चाहिँ ऋणबाट चाहिँ जोगिनु हुन्थ्यो भन्ने मलाई लाग्छ। शहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना इकाइले बाँके र बर्दियामा करिब 7,000 भन्दा धेरै आवासहरू गरीब वृद्ध तथा आर्थिक अवस्था निकै कमजोर भएका परिवारका लागि स्वीकृति गरेको छ। सुरक्षित नागरिक आवासको मुख्य उद्देश्य भनेको स्थानीयहरूको खरको छानोलाई हटाउनु हो। अहिले स्थानीयहरूको घरमा टिनको छाना लगाउने काम भइरहेको शहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना इकाइका प्रमुख विदुर खड्का बताउनुहुन्छ। म विदुर खड्का, म शहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेको आयोजना प्रमुखको रूपमा यहाँ कार्यरत छु। म यहाँ आएको तेस्रो महिना भयो। शहरी विकास मन्त्रालय अन्तर्गतको यो सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेको चालु अब 78-79 पनि संविधानद्वारा प्रदत्त जुन नागरिकको मौलिक अधिकार छ, आवासको हक, आवासको अधिकारको सुनिश्चितता र कार्यान्वयन गर्नको लागि यस सङ्घीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत चाहिँ गरिब, विपन्न, उत्पीडित, पिछडिएका, एकल महिला, वृद्ध र अशक्त नागरिकहरूको लागि चाहिँ छाना फेर्ने कार्यक्रम भनेर चाहिँ प्रति लाभग्राही नेपाल सरकारले 50,000 रुपियाँ अनुदान दिएर छाना फेर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन क्रमिक रूपमा गर्दै आएको अवस्था छ। र यस आयोजना कार्यान्वयन इकाइ अन्तर्गत चाहिँ कुल स्वीकृत आवास सङ्ख्या बाँके र बर्दिया जिल्लामा गरेर जम्मी 7,000 को हाराहारीमा कुल आवास सङ्ख्या चाहिँ स्वीकृत आवास सङ्ख्या आएकोमा करिब हामीले अहिले चाहिँ 6,000 को हाराहारीमा चाहिँ लाभग्राहीहरूसँग 6,000 हाराहारीमा लाभग्राहीसँग सम्झौता गरेर करिब हामीले 5,400 लाभग्राहीले चाहिँ हामीले प्रथम किस्ता वितरण गरिसकेको अवस्था छ भने दोस्रो किस्ता वितरण गरेर काम सम्पन्न गरिसकेको आवास सङ्ख्या चाहिँ करिब 2,400 को हाराहारीमा हाल पुग्न आएको अवस्था छ। र यसै गरी नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत चाहिँ करिब 1,500 स्वीकृत आवास सङ्ख्या मध्येमा 1,000 जना लाभग्राहीले चाहिँ प्रथम किस्ता बुझिसकेको अवस्था छ भने 770 जना लाभग्राहीले चाहिँ दोस्रो किस्ता बुझेर भनौँ न त्यो छाना फेर्ने कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेको अवस्था देखिन्छ। अब यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ अब जनमानसमा अति नै यसको प्रभावशाली कार्यक्रमहरू रहेको छ भन्ने कुरा हामीले बुझ्नमा आएको छ। र यसको दिनानुदिन नागरिकहरूको चाहिँ एउटा अपेक्षा सबैले चाहिँ एउटा चाहिँ विपन्न नागरिकहरूले चाहिँ यो खालको चाहिँ अनुदान कार्यक्रम प्राप्त गर्न सकौँ र लाभग्राहीको सूचीमा हामी प्राप्त गरेर चाहिँ यो अनुदान प्राप्त गरौँ, सहयोग प्राप्त गरौँ भन्ने खालको अपेक्षा बढ्दै आएको कारणले गर्दा चाहिँ जनप्रतिनिधिहरूको रोबरमा वडाध्यक्षज्यूहरूलाई चाहिँ विभिन्न निवेदनहरू चाहिँ तपाईँको स्वीकृत आवास सङ्ख्याभन्दा अत्याधिक बढी आएको र अझै पनि राज्यको तर्फबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ अझ थप स्वीकृत कोटाहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेको अवस्था छ अहिले।
यो विषयमा यो सुरक्षित नागरिक आवासको चाहिँ मूलभूत उद्देश्य भनेको चाहिँ राज्यले एउटा चाहिँ अब असुरक्षित किसिमको जुन खरको छाना छाएर जुन विपन्न नागरिकहरू एउटा चाहिँ अलिकति अस्वस्थकर एउटा चाहिँ आवासभित्र चाहिँ जीवनयापन गर्नको लागि चाहिँ बाध्यकारी अवस्था जुन सिर्जना भएको थियो त्यो खालको दयनीय अवस्थालाई चाहिँ उन्मुक्ति दिलाउनको लागि राज्यले कम्तीमा खरको छानालाई चाहिँ अब जस्ता पाताले टिनले छाएर कम्तीमा चाहिँ आगलागी हुन सक्ने एउटा चाहिँ जोखिमबाट चाहिँ नागरिकलाई सुरक्षित राख्न सकियोस् भन्ने हेतुले चाहिँ नै सुरक्षित नागरिक आवास नामाकरण हुनुभएको अवस्था पनि हो र यो खालको कार्यक्रम को कारणले गर्दा चाहिँ प्रत्येक लाइब्रेरीहरूले चाहिँ यसलाई चाहिँ अति नै सराहना प्रशंसा गरेर कम्तीमा यस्तो खालको कार्यक्रमहरूले चाहिँ सधैँ निरन्तरता पाइरहनुपर्छ। गरिब उत्पीडित र विपन्न नागरिकहरूले एउटा चाहिँ एक किसिमको राज्यले गर्ने पुरा गर्ने सामाजिक दायित्वहरू चाहिँ निर्वाह गरिरहनुपर्छ भन्ने अपेक्षाका साथ उहाँहरू हर्षित हुनुहुन्छ र हामीले पनि यस्तो खालको प्रोग्रामहरू चाहिँ कार्यान्वयन गर्न पाएकोमा हामी आफै पनि हर्षित छौँ। यो ठुलो उपलब्धि हो र यो हामीलाई पनि आत्मसन्तुष्टि दिने एउटा चाहिँ कार्यक्रम हो जस्तो मलाई लाग्दछ। नेपालमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3940 पीसीआर परीक्षणका क्रममा 25 जना र 1252 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 77 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1146 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यो हप्ता लगातार 3 दिन घटेको शेयर बजार हप्ताको चौथो दिन आज बुधबार भने 40 अङ्क भन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 40.68 अङ्कले बढेर 2568.25 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक उत्पादन, अन्य बीमा र होटल समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। शेयर बढेको दिन 232 वटा कम्पनीका 45,02,000 किता शेयर 2 अर्ब 25 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सिद्धार्थ इन्स्योरेन्स लिमिटेडको 11 करोड 27 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज इमर्जिङ नेपाल लिमिटेड, राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्त संस्थाको शेयर 10% बढेर सर्किट लागेको छ। बजार बढे पनि युनिलिभर नेपाल लिमिटेडको शेयर भने झन्डै 2% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कङ्गोमा संयुक्त राष्ट्र संघको शान्ति मिसनको एउटा हेलिकप्टर दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। विद्रोही समूह र कङ्गो सेनाबीच द्वन्द्व भइरहेको पूर्वी क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको हो। मोनुस्को भनेर चिनिने मिसनले मंगलबार उत्तरी किबु प्रान्तमा भएको दुर्घटनाको कारण खुलाएको छैन। पुमा हेलिकप्टरमा सवार 8 जनामा 6 जना चालक दलका सदस्य थिए। मृत्यु हुने सबै पाकिस्तानी सेना, अन्य 2 जना रुस र सर्बियाका सैनिक रहेको अल जजिराले उल्लेख गरेको छ। मोनुस्कोले सुरु गरेको खोज तथा उद्धार अभियानका क्रममा उनीहरूको शव फेला परेको हो। उक्त घटनालाई लिएर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले शोक व्यक्त गरेका छन्। इजरायलमा भएको पछिल्लो आक्रमणमा 5 जनाको मृत्यु भएको छ। तेल अभिव सहर नजिकै एक प्यालेस्टाइनी बन्दुकधारीले जथाभावी गोली प्रहार गर्दा 5 जनाको मृत्यु भएको हो। सुरक्षाकर्मीको जवाफी कारबाहीमा बन्दुकधारी पनि मारेको बीबीसीले जनाएको छ। बन्दुकधारीलाई निष्क्रिय बनाउन गोली चलाउने सुरक्षाकर्मी पनि मारिएको इजरायली अधिकारीले जनाएका छन्। घटनाका क्रममा खिचेका भिडियोमा कालो वस्त्र लगाएको बन्दुकधारीले मानिसहरूमाथि जथाभावी गोली चलाएको देखिएको छ। प्यालेस्टाइनको वेस्ट ब्याङ्क स्थित जेनिन भन्ने स्थानमा बसोबास गर्ने 26 वर्षीयले गोलीकाण्ड मचाएको जनाएको छ। बन्दुकधारी यसअघि पनि इजरायली कारागार चलान भइसकेको पूर्व कैदी रहेको बीबीसीले जनाएको छ। पछिल्लो एक सातामा इजरायलमा भएको यो तेस्रो आक्रमण हो। आक्रमण लगत्तै इजरायली प्रधानमन्त्री नफ्तलाई बेनेटले आकस्मिक सुरक्षा बैठक डाकेका छन्। इजरायलले प्राणघातक अरब आतंकवादको सामना गरिरहेको बेनेटले बताएका छन्। अब खेल समाचार। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले लगातार दोस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार मलेसियालाई 6 विकेटले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपाललाई 13 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 57 रनको अर्धशतकीय इनिङ खेले। उनले 38 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। 25 रन बनाउँदा 2 विकेट गुमाएको नेपाललाई आसिफ र दिपेन्द्र सिंह एरीको 70 रनको साझेदारी गर्दै
नेपाललाई जितको बाटो देखाएका थिए। दिपेन्द्रले 21 रनको बनाउँदा रोहित पौडेलले 12 रन बनाए। डेब्यू खेलाडी दिलीप नाथले अभिजित 15 रनको योगदान गरे। कुशल मल्लले 2 रन बनाउँदा अभिजित रहे। मलेसियाका पवनदीप सिंहले 2, मोहम्मद अमीर र सैद अजिजले समान 1-1 विकेट लिएका छन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रन बनाएको थियो। नेपालका सन्दीप लामिछानेले 4 ओभर बोलिङ गर्दै 27 रन खर्चेर 2 विकेट लिएका छन्। कुशल मल्लले 1 ओभरमा 3 रन खर्चेर 1 विकेट लिँदा दिपेन्द्र सिंह एरीले 4 ओभरमा 1 मिडन राख्दै 14 रन दिएर 1 विकेट लिएका छन्। करणले 3 ओभरमा 16 रन खर्चेर 2 विकेट लिएका छन्। अविनाश बोहराले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट लिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पत्रकारको सुरक्षाप्रति सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री कार्कीको भनाई। नीतिगत र कानुनी व्यवस्था गरेर विभिन्न काम गरेको तर्क। आगामी निर्वाचनमा सत्ता गठबन्धनले एमालेलाई जित्न नसक्ने एमालेका अध्यक्ष ओलीको दावी। वर्तमान सरकारले भने कुनै काम गर्न नसकेको भनाई। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग। राज्यलाई बढी नोक्सान पुर्याउन खोजिएको आरोप। इजरायलमा बन्दुकधारीको आक्रमणमा परि 5 जनाको मृत्यु। प्रधानमन्त्री बेनेटद्वारा आकस्मिक सुरक्षा बैठकको आह्वान। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको लगातार दोस्रो जित। हौस् त अहिलेको लागि जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै